कहिले काहीँ मेरो मनमा एउटा प्रश्न आउँछ कि स्कट त एउटा चोर थिइस्, त एभेन्जर कसरी भइस यार? यो कुरा मलाई पनि थाहा छैन क्या। म जहाँ जहाँ जान्छु मान्छेहरू मलाई एउटै कुरा भन्ने गर्छन् कि थ्याङ्क यू स्पाइडरम्यान। मान्छेहरूलाई अझै पनि हाम्रो जरुरत छ, त्यही भएर मैले यो बनाएको बाबा। यो एउटा सेटेलाइट जस्तै हो तर क्वान्टम रियलको लागि। के अरे के भन्यौ तिमीले? तिमीले क्वान्टम रियलमा सिग्नल पठाउँदैछौ, यसलाई बन्द गर भर्खरै। यो कुन ठाउँ हो? हाम्रो युनिभर्सभित्र लुकेको अर्को युनिभर्स। तपाईँलाई के कुराको यति डर छ? मैले तिमीहरूसँग एउटा कुरा लुकाएको छु। यो ठाउँ जस्तो तिमी सोचिरहेछौ त्यस्तो छैन। म तिमीलाई घर पुर्याउन सक्छु र तिमीलाई अझ समय दिलाउन सक्छु, मात्र यदि तिमीले मेरो सहयोग गर्यो। सो के भन्छौ? एन्डमेन्ट।